आजको यस भिडियोमा बुटोल र हेटौडाको तुलना गर्नेछौँ। नेपालका यी दुईटा सहर जसलाई ग्रीन सिटीको नामले पनि चिनिन्छ, आज यी दुई सहर बिचको कम्पेरिजन निकै टक्करको हुनेछ। भिडियोलाई लाइक गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मसँग केही विषयमा कुरा गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको जानकारीको लागि भनिदिउँ, यो भिडियो केवल जानकारीको उद्देश्यले मात्र बनाइएको हो र कसैलाई पनि भेदभाव गर्दैन। अघि बढौँ भिडियोतर्फ। भिडियो सुरु गर्नु अघि यी दुई सहरबारे थोरै जान्ने प्रयास गरौँ। बुटोल अथवा बुटोल उपमहानगरपालिका नेपालको सबैभन्दा छिटो विकास हुँदै गरेको सहरको सूचीमा पर्दछ। बुटोल प्रदेश 5 लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्दछ। यो सहर तिनौ नदीको किनारमा र तराईको उत्तरी किनारमा शिवालिक पहाडको मुनि रहेको छ। यसको नाम बुटोल तिनौ नदीको किनारमा अवस्थित रहेको सहरको सबैभन्दा पुरानो आवासीय क्षेत्र बटौली बजारबाट आएको हो। बुटोल पहाड र तराईको संयोजनको मनोरम दृश्यहरू मिलेर बनेको एक जीवन्त सहर हो। हेटौडा अथवा हेटौडा उपमहानगरपालिका नेपालको ठुलो सहरहरूको सूचीमा पर्दछ। हेटौडा प्रदेश 3 बागमती प्रदेशको राजधानी र मकवानपुर जिल्लाको सदरमुकाम पनि हो। यो सहरलाई मुख्य गरी तिनवटा नदीले घेरेका छन्। पश्चिममा राप्ती नदी, उत्तरमा समारी नदी र दक्षिणमा कर्रा नदी रहेको छ। यो सहर त्रिभुवन राजमार्गको छेउमा रहेको कारणले विकसित भएको थियो र पछि अर्को प्रमुख राष्ट्रिय राजमार्गसँग जोडिएको थियो, महेन्द्र राजमार्ग, जसलाई पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ। अब कुरा गरौँ यिनीहरूको क्षेत्रफलबाट। बुटोलको क्षेत्रफलको कुरा गर्ने हो भने बुटोलको क्षेत्रफल 101.6 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले बुटोल सानै सहर रहेको छ। समुद्र सतहबाट बुटोल करिब 150 मिटरको उचाइमा रहेको छ। बुटोलको अधिकांश भाग तराईमा पर्दछ र बुटोल एक हिसाबले भन्नुपर्दा तराई र पहाडको सिमानामा पर्दछ। हेटौडाको क्षेत्रफलको कुरा गर्ने हो भने हेटौडाको क्षेत्रफल 261.6 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ नेपालको अरू सहरहरूसँग तुलना गर्ने हो भने एभरेज साइजको सहर रहेको छ। समुद्र सतहबाट हेटौडा करिब 350 मिटरको उचाइमा रहेको छ। हेटौडा पहाडी क्षेत्रमा पर्ने एउटा हरियाली सहर हो। जनसङ्ख्याको कुरा गर्ने हो भने बुटोलको जनसङ्ख्या 2011 जनगणना अनुसार 118,000 माथि रहेको छ, तर हाल वर्तमान अवस्थामा बुटोलको जनसङ्ख्या 150,000 वरिपरि रहेको अनुमान गरिन्छ। बुटोलको म्याक्सिमम् रेकर्ड गरिएको तापक्रम 41 डिग्री सेल्सियस रहेको छ भने मिनिमम तापक्रम 1 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। तराईमै पर्ने भएकाले गर्मीयाममा तातो र वर्षा हुने गर्छ भने जाडोयाममा चिसो र सुक्खा रहने गर्छ। हेटौडाको कुरा गर्ने हो भने हेटौडाको जनसङ्ख्या 155,000 माथि रहेको छ। जनसङ्ख्याको हिसाबले यी दुई सहरको खासै फरक छैन। हेटौडाको मौसमको कुरा गर्ने हो भने हेटौडाको गर्मीयाममा तापक्रम 34-35 डिग्री सेल्सियस भन्दा माथि जाने गर्दैन र मिनिमम तापक्रम 1 डिग्री सेल्सियसको वरिपरि रहने गर्छ। मौसम र तापक्रमको हिसाबले हेर्ने हो भने हेटौडा मानिसको लागि बस्नको लागि सुहाउँदो ठाउँ छ। यसको कारण भनेको हेटौडाबाट उत्तरमा पर्ने ठुला ठुला पहाड र दक्षिणमा पर्ने चुरे डाँडो हो। लिट्रेसी रेट अर्थात् साक्षरता दरको कुरा गर्ने हो भने बुटोलको ठ्याक्कै डाटा त छैन, तर रूपन्देही जिल्लाको साक्षरता दर 72% रहेको छ, जसमध्ये 89% पुरुष र 62% महिला रहेका छन्। हेटौडाको साक्षरता दरको कुरा गर्ने हो भने हेटौडा उपमहानगरपालिकाको साक्षरता दर 78% रहेको छ, जुन ठ्याक्कै त भन्न सकिँदैन तर अलिकति तलमाथि हुनसक्छ। बुटोलको साक्षरता दरको डाटा नभएको कारण जिल्लाको डाटा राखिदिएको छु, तर रूपन्देही जिल्लाको व्यापारिक र शैक्षिक केन्द्र बुटोल रहेको छ र साक्षरता दर 72%भन्दा केही माथि हुनसक्छ। बिजनेस क्षेत्रको कुरा गर्ने हो भने बुटोल एउटा व्यापारिक सहर हो। बुटोलको जिडिपी 2018 1 बिलियन अमेरिकी डलर रहेको थियो, जसले बुटोललाई नेपालको प्रमुख सहरमध्ये एक बनाउँछ। बुटोलको अर्थतन्त्र व्यापार, सेवा र उद्योग क्षेत्रबाट धेरै उठ्ने गर्छ। ट्राफिक चोक, बिपी चोक, अमरपथ, राजमार्ग चौराहा र नेपालगञ्ज रोड बुटोलका पुराना व्यापारिक केन्द्र हुन्। बुटोलमा हरियो किराना जस्तै हाट बजार भनिने बजारको परम्परागत रूपमा हप्तामा 2 पटक बुधबार र शनिबार चल्छ। बुटोलमा नेपालको दोस्रो सबैभन्दा ठुलो सब्जी मण्डी अर्थात् दोस्रो सबैभन्दा ठुलो तरकारी बजार पनि अवस्थित छ। बुटोल नजिकैका पर्यटकीय सहर तानसेन, कपिलवस्तु र लुम्बिनीलाई जोड्ने सहर पनि हो। बुटोललाई सुनवल, पोखरा र भरतपुर नजिकैका सहरहरूको प्रवेशद्वार पनि भनिने गरिन्छ। बुटोल पर्यटक र अन्यका लागि भारतबाट नेपाल प्रवेश गर्ने यो एउटा व्यस्त स्थल पनि हो।
हेटौडाको कुरा गर्ने हो भने हेटौडा नेपालको ठूलो औद्योगिक क्षेत्रमा पर्दछ, जसलाई हेटौडा औद्योगिक क्षेत्र भनेर पनि चिनिन्छ। हेटौडा सिमेन्ट फ्याक्ट्री, रिद्धि सिद्धि सिमेन्ट, एसियन पेन्ट्स, यति पेन्ट इन्डस्ट्रिज लगायतका ठूलो उद्योगहरू यहाँ रहेका छन्। जनसङ्ख्याको ठूलो हिस्सा उद्योग र सरकारी रोजगारीमा संलग्न रहेका छन्। काठमाडौँ जाने अधिकांश सामान हेटौडाबाटै ओसार पसार हुने गर्छ र व्यक्तिगत अन्तरप्रेन्योर जीविकोपार्जनको लागि यहाँको मान्छेहरूको मुख्य साधन रहेको पाइन्छ। वीरगंज रक्सोल नाकाबाट नेपाल भित्रने सामानहरू हेटौडा हुँदै नेपालको ठूला ठूला सहर काठमाडौँ, भरतपुर र पोखरासम्म पुग्ने गर्दछ। एयरपोर्टको कुरा गर्ने हो भने बुटोलमा हाल कुनै पनि विमानस्थल सञ्चालनमा रहेको छैन। एयरपोर्टको सेवा लिने हो भने बुटोलबाट 26 किलोमिटर दक्षिणमा भैरह विमानस्थलबाट सेवा लिन सकिन्छ, जुन चाहिँ रूपन्देही जिल्लामै पर्दछ। काठमाडौँको लागि सबैभन्दा धेरै बस बुटोलबाट छुट्ने गर्छ। करिब दैनिक 100 वटा बस बुटोल बस टर्मिनलबाट काठमाडौँको लागि छुट्ने गर्दछ। राजधानी काठमाडौँ बाहेक नेपालका प्रमुख सहर पोखरा, धरान, भरतपुर, हेटौडा, वीरगंज, दाङ, नेपालगंज, महेन्द्रनगर र काँकडभित्ता पनि जाने गर्दछ। बुटोलले ग्रिन सिटी अफ नेपाल 2019 को नाम पनि पाएको थियो। बुटोल भारतीय सुनौली सिमाना र तानसेन र पोखरा उपत्यका पहाडी सहरहरूमा राजमार्गसँग जोडिएको छ र लगातार 5 पटक नेपाल बेस्ट सिटीको उपाधि पनि प्राप्त गरेको छ। हेटौडाको कुरा गर्ने हो भने हेटौडामा पनि कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन। हेटौडाबाट एयरपोर्टको सेवा लिन पर्यो भने सिमरा एयरपोर्टबाट लिन सकिन्छ, जुन 33 किलोमिटर दक्षिणमा 12 जिल्लामा पर्दछ। हेटौडालाई ग्रिन सिटी अफ नेपाल अर्थात् ग्रिन सिटी नामले पनि चिनिन्छ। नेपालको पूर्वबाट आउने गाडीहरू धेरै जस्तो हेटौडा भएरै पोखरा, काठमाडौँ र भरतपुर जाने गर्दछ। हेटौडाले 2016 र 2017 क्लिनेस्ट सिटी अफ द नेपालको नाम पनि पाएको थियो। पर्यटक ठाउँहरूको कुरा गर्ने हो भने बुटोलमा हिल पार्क घुम्न सकिन्छ, जुन दिपानगर बुटोलमै पर्दछ। त्यस्तै गरी मनुमुकुन्द सेन पार्क, जुन फुलबारीमै पर्दछ। पिस पार्क, जुन नयाँगाउँमा पर्दछ। परोरा धाम, जुन मुर्गियामा पर्दछ। दनपुर ताल, जुन दहपुरमा पर्दछ। र अन्य ठाउँहरू जस्तै सिद्धबाबा ड्याम, जुन बुटोलबाट 5 किलोमिटर उत्तरमा सिद्धबाबा पाल्पामा पर्दछ, र सिद्धबाबा मन्दिर पनि हेर्न सकिन्छ। त्यस्तै गरी भूतखोला, जुन बुटोलबाट 7 किलोमिटर उत्तरमा दुरान पाल्पामा पर्दछ, जुन बुटोलबाट नजिकै पर्दछ र राम्ररी घुम्न पनि सकिन्छ। हेटौडाको पर्यटक ठाउँहरूको कुरा गर्ने हो भने शहीद स्मारक रहेको छ, जुन पिकनिक स्पटको लागि एकदम प्रख्यात रहेको छ। साथै बगैँचा र धेरै थरीका जङ्गली जनावरहरू चिडियाघरमा राखिएको छ। साथै चिसापानीगढी, जुन हेटौडाबाट 32 किलोमिटर उत्तरमा पर्दछ। दामन, जुन हेटौडाबाट 62 किलोमिटर उत्तरमा पर्दछ र जाडो मौसममा हिउँ पनि देख्न पाइन्छ। पालुङ, जुन हेटौडाबाट 72 किलोमिटर उत्तरमा पर्दछ। मकवानपुरगढी, जुन हेटौडाबाट 21 किलोमिटर पूर्वमा पर्दछ, जुन ठाउँबाट पृथ्वीनारायण शाहले तोप हान्ने गर्थे रे। कुलेखानी ड्याम, चितलाङ, जुन एउटा अर्ग्यानिक भिलेज भनिन्छ, र मर्खु आदि लगायतका ठाउँहरू हेटौडाबाट घुम्न सकिन्छ। अन्तिममा कुरा गर्ने हो भने बुटोल ठ्याक्कै पहाडको सिमानामा गएर सकिन्छ, मतलब पहाडसम्म सिमाना जोडिएको छ र तराईमै पर्छ। र हेटौडा जहाँबाट तराई सकिन्छ त्यहाँबाट सुरु हुन्छ, मतलब तराईको सिमानादेखि माथि पहाडको भागमा पर्दछ र त्यति धेरै उचाइमा पनि पर्दैन। बुटोलको जिडिपी 1 बिलियन अमेरिकी डलर रहेको छ र हेटौडाको कति छ भन्ने डाटा छैन। दुइटै सहरमा एयरपोर्ट छैन र नजिकैको सहरमा गएर सेवा लिनुपर्छ। बुटोलले ग्रिन सिटी अफ नेपाल 2019 को नाम पनि पाएको थियो र 5 पटक बेस्ट सिटी अफ नेपालको उपाधि पनि पाएको छ। हेटौडा, जसलाई ग्रिन सिटी पनि भनिन्छ, र 2016 र 17 क्लिनेस्ट सिटी अफ नेपालको नाम पनि पाएको थियो। हवस् त, भिडियो राम्रो लागेमा लाइक र सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनुहोला। म सनम सापकोटा अर्को भिडियोसँग उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय नेपाल।